नमस्कार अनि स्वागत छ दर्शकबिनहरु, आज हामी द स्पार्क लर्निङ सिरीजको सुरुवात गर्दैछौ। सायद तपाईहरुलाई यो भिडियो मन पर्छ होला। आज हामी उनको बारेमा यहाँ कुरा गर्नेछौ जसको बुबा मालीको काम गर्दथे भने जसको आमा मानिसहरुको घर घरमा भाँडा माझ्ने काम गर्दथिन्। सानो हुँदा जसले खेलौना पनि देखेका थिएनन्, एक दिन घरमा खेलौना आयो फुटबल, र त्यही फुटबल देखेर त्यही बच्चाले भने म ठुलो भएपछि फुटबलर बन्छु र यसैमा आफ्नो भविष्य बनाउँछु। र आज यिनै व्यक्ति दुनियाँको सबैभन्दा सर्वोत्कृष्ट र महँगा फुटबलर बनेका छन्। पोर्चुगललाई 16 1900 शताब्दीसम्म त्यहाँको आर्किटेक्चरका लागि जानिन्थ्यो, तर आज पोर्चुगललाई यो व्यक्तिको नामले चिनिन्छ र यी व्यक्तिको नाम हो क्रिस्टियानो रोनाल्डो। रोनाल्डो नाम गरेका धेरै ठुला फुटबलरहरू भए, तर क्रिस्टियानो रोनाल्डो नामको सिर्फ एउटै फुटबलर हुन्। यी व्यक्ति जो हजारौं वर्षमा एक बार मात्र जन्म लिन्छन्, जसले आफ्नो पूरा करियरमा 815 गोल गरिसकेका छन् र मानिन्छन् संसारको सबैभन्दा महँगो खेलाडी। यी व्यक्तिको कहानीबाट हामी के सिक्न सक्छौ? अब सुरु गरौं भिडियो 5 लर्निङ्स फ्रम क्रिस्टियानो रोनाल्डो। तपाईले धेरै पटक सुन्नु भएको होला आफ्नो किस्मत आफ्नो भाग्य आफै बनाउनु पर्छ भनेर, तर कसरी? यसको सबैभन्दा ठुलो उदाहरण हुन् क्रिस्टियानो रोनाल्डो। लर्निङ नम्बर 1 यो भन्छ कि आफ्नो भाग्य आफै बनाउनुहोस्। 5 फेब्रुअरी 1985 क्रिस्टियानो रोनाल्डोको जन्म भयो एउटा यस्तो परिवारमा जो एकदमै गरिब अवस्थामा थियो, जो गरिबीसँग लडिरहेको थियो। भनिन्छ गरिबीको समुद्रमा डुबिरहेको थियो। उनको पिता जसले फुलबारीमा काम गर्ने मालीको काम गर्दथे, पार्ट टाइम अरू पनि काम गर्थे ताकि घरमा अलिक बढी कमाइ होस्। उनको आमा मानिसहरूको घर घरमा गई भाँडा माझ्ने र घर सफा गर्ने काम गर्थिन्। एक ठुलो दाई र दिदी र सबैभन्दा सानो सन्तान क्रिस्टियानो रोनाल्डो थिए। क्रिस्टियानो रोनाल्डो जसलाई सानोमा खेलौना कहिले मिलेन, एक दिन घरमा खेलौना आयो फुटबल आयो, र त्यही बेला उनले डिसाइड गरेका थिए ठुलो भएर फुटबलर बन्छु। मात्र 8 उमेरमा क्लब जोइन गरे र भनिन्छ कि त्यसको 2 करिब 1985 उनले पोर्चुगलको नेसनल क्लब जोइन गरे। 2 त्यही क्लबमा खेलिरहे र त्यसपछि जब 12 थिए फेरि अर्को स्पोर्ट्स सिपीको लागि ट्रायल दिए र पर्फमेन्स धेरै राम्रो थियो र त्यो क्लबले उनलाई 1500 साइन गर्यो। 14 उमेर हुँदाहुँदै क्रिस्टियानो रोनाल्डोले डिसाइड गरिसकेका थिए कि उनी एक फुटबलर बन्नेछन्। उनको आमाले फुटबलर बन्ने जुन गुण थियो बच्चामा नै उनमा देखिसकेकी थिइन्। जो प्लेयर्सले उनीसँग साथमा खेलिसकेका छन् भन्छन् कि क्रिस्टियानो रोनाल्डो फुटबल पिउँथे, फुटबल खान्थे र फुटबलले सुत्थे। यति प्यासनेट थिए कि आज उनी संसारको सबैभन्दा महँगा र सर्वोत्कृष्ट खेलाडी मानिन्छन्। त्यही बच्चा जसले सानोमा खेलाउन पनि पाएको थिएन र पाउँदा पनि खेलौना फुटबल पाए र त्यसमै आज यो स्थान हासिल गरे। त्यसरी उनीबाट यो सिक्न सकिन्छ कि आफ्नो भाग्य आफै बनाऊ। दोस्रो सबैभन्दा ठुलो सिकाइ जो तपाईँ क्रिस्टियानो रोनाल्डोबाट सिक्न सक्नुहुन्छ, हर कसैको भित्र आजको जुन जेनेरेसन छ, विशेष गरी आजको जेनेरेसन सबैभन्दा धेरै एग्रेसन भरिएको छ, धेरै नै एग्रेसिभ छन् आजको जेनेरेसन। आवेगको सदुपयोग गर्नु छ त केमा गर्ने भन्दा आफ्नो ग्रोथमा गर्नुपर्छ, फुल स्टप लगाउनका लागि गर्नु हुँदैन। क्रिस्टियानो रोनाल्डोलाई जसले पनि चिन्छ, चाहे फुटबल हेर्छन् वा हेर्दैनन्, तर यदि उनीहरूलाई थाहा छ कि क्रिस्टियानो रोनाल्डो नामको जुन फुटबलर छन् धेरै नै अग्रेसिभ छन्, जुन धेरै समाचारहरूमा पनि आइरहेको हुन्छ। उनको जर्सी नम्बर 7 हो र यो जुन 7 जर्सी छ र यो महान खेलाडीहरूको पनि हो, डेभिड बेकहमको हो, भारतको एमएस धोनीको पनि हो, क्रिस्टियानो रोनाल्डोको पनि हो। र जसले 7 जर्सी लगाइरहेका छन् उनीहरू भने धेरै कुल र काम छन्, तर क्रिस्टियानो रोनाल्डो त्यस्ता छैनन्। बचपनमा भनिन्छ कि एकचोटि स्कुलमा टिचरसँग बहस भएको थियो, उनले कुर्सी उचालेर फ्याँकिदिएका थिए। घरमा उनको शिकायत भएको थियो कि तपाईँको बच्चाले यो के गरेको भनेर, र घरवालाले विशेष उनको मम्मी बाबाले सम्झाए कि छोरा यो जुन तिम्रो रिस छ यसको प्रयोग गर, तर आफ्नो खेलमा गर। र क्रिस्टियानोले आफ्नो बाबाआमालाई धेरै मान्थे। उनले त्यस दिनपछि डिसाइड गरे कि जुन अग्रेसन छ यसको सदुपयोग मेरो खेलमा गर्छु। अग्रेसिभ फुटबलर बने र निकै ठुलो चमत्कार गरिदिए।
भनिन्छ कि जति पनि म्याचेस हुन्छ त्यसमा उनलाई धेरै पटक वार्निङ दिइन्छ र उनले आफै भन्छन् कि उनलाई थाहै हुँदैन। जब उनलाई उनको अपोनेन्टले उक्साउँछन् र उनले त्यसको रियाक्ट गर्छन् उनलाई वार्निङ मिल्छ। तर जुन इनले गरेका छन् कमालको कुरा के छ भने उनले आफ्नो त्यही अग्रेसनबाट नै आफ्नो खेललाई झनै राम्रो र राम्रो बनाए र त्यसैले संसारको सबैभन्दा महँगो र सर्वोत्कृष्ट हुँदै सबैभन्दा धेरै गोल गर्ने खेलाडी पनि बने। संसारमा मात्र 5% मान्छे छन् जो कहिले हार मान्दैनन् र त्यसैले 5% मान्छे मात्र दुनियाँमा जो सफल छन् र ती 5% पर्छन् क्रिस्टियानो रोनाल्डो। उनी यति महान फुटबलर हुन् उनको बारे आज पुरा दुनियाँ कुरा गर्छन्, उनको तारिफ गर्छन्, करोडौँ फ्यानहरू छन् उनको। तर यो यात्रा त्यति सजिलो भने थिएन। 15 सालको उमेरमा उनले रेसिङ हार्ट नाम गरेको एक गम्भीर बिरामको सामना गरेका थिए। उनको सर्जरी भयो, धेरै गाह्रो सर्जरी भयो। डाक्टरले उनलाई फुटबल ग्राउन्डमा जानको लागि निषेध गरेको थियो। उनले त्यो कुरालाई कहिले मानेनन्। अर्को वर्ष नै 16 सालको उमेरमा फेरि मैदानमा नै फर्किए, स्पोर्टिङ सिपीको लागि खेले, प्रिमियर लिग खेले र म्यान्चेस्टर युनाइटेडको म्यानेजर यस्तो इम्प्रेस भए कि उनले उनलाई साइन गरे। साइन पनि यत्रो ठुलो एमाउन्टमा गरे कि 12.24 मिलियन युरोको साथमा उनलाई आफ्नो टिममा लगे। अब यस्तो लाग्यो कि रोनाल्डोको किस्मत फेरियो, अब सफलताको शिखरमा जाँदै थिए। तर दुनियाँमा जीवनमा समस्या कम हुँदैन। सन् 2005 को साल थियो जब क्रिस्टियानो रोनाल्डोलाई सबैभन्दा ठुलो धक्का सदमा लाग्यो। उनको पिता, जसको उनी निकै नजिक थिए, उनको मृत्यु भयो। क्रिस्टियानो रोनाल्डोको जो पिता थिए उनी क्रिस्टियानो रोनाल्डोसँग धेरै माया पनि गर्दथे र त्यस वक्तको 48 राष्ट्रपति थिए युएसको 48 प्रेसिडेन्ट रोनाल्ड रेगन। उनीसँग धेरै नै इम्प्रेस थिए, त्यसैले आफ्नो बच्चाको नाम पनि रोनाल्डो राखेका थिए। र जब उनको देहान्त भयो क्रिस्टियानो रोनाल्डो भित्रैबाट विक्षिप्त भए। धेरै दिनसम्म उनी सदमामा रहे। उनका पिता धेरै रक्सी पिउँथे, त्यसै कारण उनको मृत्यु भएको थियो र त्यस कुराको यति गहिरो असर पर्यो कि क्रिस्टियानो रोनाल्डो यतिको उमेरसम्म पनि रक्सी पिउँदैनन् र सारा संसारलाई पनि यस्तो नगर्न सन्देश दिन्छन्। क्रिस्टियानो रोनाल्डोको यो जुन कहानी छ हामीलाई लर्निङ नम्बर 3 दिन्छ र त्यो हो नेभर गिभ अप। जीवनमा चाहे जे होस् हार कहिले नमान्नु। 4 सबैभन्दा महत्त्वपूर्ण सिकाइ जुन क्रिस्टियानो रोनाल्डोबाट सिक्नको लागि मिल्छ त्यो हो बी एन एक्जाम्पल, उदाहरण बन्नुहोस्। प्राय फुटबलरलाई चिनिन्छ उनीहरूको हेयर स्टाइलको कारणले, उनीहरूको अमेजिङ लाइफ स्टाइलको कारणले, उनीहरूको टाटुको कारणले। क्रिस्टियानो रोनाल्डो पनि फङ्की हेयर स्टाइल राख्छन् र समय समयमा चेन्ज गरिराख्छन् र ती हेयर स्टाइलहरू धेरै पपुलर पनि हुन्छन्। तर उनी टाटु कहिले बनाउँदैनन्। उनी टाटु किन बनाउँदैनन् त्यसको कारण पनि उनी बताउँछन् कि म समय समयमा ब्लड डोनेसन गरिराख्छु र उनी ब्लड डोनेसनका लागि मानिसहरूलाई अवेर पनि गर्छन्। यस्तो क्याम्पेनको हिस्सा पनि बन्छन् र त्यसैले उनी टाटु बनाउँदैनन्। यदि तपाईँलाई थाहा छैन भने, यदि तपाईँ टाटु बनाउनुहुन्छ त तपाईँ करिब 6 महिनासम्म ब्लड डोनेसन गर्न सक्नु हुँदैन र धेरै केसमा त यो समय अलिक लम्बिन पनि सक्छ। त्यसैले उनी कहिले टाटु बनाउँदैनन्। एउटा अमेजिङ कजका कारण उनी टाटु बनाउँदैनन् र यस्तै कजहरूमा पनि भाग लिँदै उनी युवाहरूको रोल मोडल बनेर एउटा एक्जाम्पल सेट गरेका छन्। र यसरी नै अन्तिम कुरा जुन क्रिस्टियानो रोनाल्डोबाट हामी सिक्न सक्छौँ त्यो हो सबैको होइन आफ्नो मनको सुन्नुहोस्। क्रिस्टियानो रोनाल्डोको निकै धेरै फ्यानहरू छन् सारा दुनियाँमा जसको गन्ती नै गर्न सकिँदैन। उनको फ्यानहरू जो उनको फुटबल हेर्दैनन् उनीहरू पनि छन्। सबैको मुखबाट एउटै शब्द निस्किन्छ, क्या व्यक्ति छ, क्या पर्सनालिटी छ, क्या अद्भुत क्षमता छ। उनको हरेक खेल हेर्न मैदानमा लाखौं फ्यानहरू पुग्छन्। कहिले उनीहरूलाई सम्हाल्न पनि गाह्रो हुन्छ। उनलाई धेरै बच्चा फ्यानहरू मनपर्छ र उनको आफ्नै पनि 4 सन्तानहरू छन्। उनी भन्छन् जब उनी फुटबल खेल्दैनन् आफ्नो बच्चाहरूलाई नै समय दिन्छन्। अनौठो कुरा यो पनि हो कि यो संसारमा फुटबलका फ्यानहरू 2 भागमा बाँडिएका छन्, मेसी र रोनाल्डो। तर क्रिस्टियानो रोनाल्डोको घरमा जो उनको सबैभन्दा ठुला छोरा छन् उनी मेसीका फ्यान हुन् र उनी स्वयं पनि
प्राउडली भन्छन् कि उनका छोरा सबैभन्दा उत्कृष्ट खेलाडीका फ्यान हुन् र यस्ता महान व्यक्ति हुन् खेलाडी हुन् क्रिस्टियानो रोनाल्डो। उनले तीन महान भनाइहरू भनेका छन्। उनी भन्छन्, सिक्नका लागि कुनै उमेर हुँदैन, सिक्नको कुनै सीमा हुँदैन। अर्को कुरा भन्छन्, एउटा खेलाडीको लागि तब इम्पोर्टेन्ट हुन्छ जसबाट आफ्नो टिमलाई जित मिल्छ। र अन्तिम कुरा उनी भन्छन्, ट्यालेन्ट सबै थोक होइन, यसलाई तपाईँ जन्मबाट पाउन सक्नुहुन्छ, तर तपाईँ बेस्ट तब हुनुहुन्छ जब तपाईँ निरन्तर मेहनत र सिकाइ गर्नुहुन्छ। आजको लागि यति नै। यस्तै अन्य कुन खेलाडी र व्यक्तिको भिडियो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र आजको यो भिडियोबाट केही सिक्नु भयो भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई आफ्नो साथीहरूमाझ सेयर गर्न नभुल्नुहोला। धन्यवाद।